प्रवेश गरेर एक राउन्ड पुगेपछि त्यो बत्ती उखुमा लगाइएको बत्ती फेरि अग्निकुण्डमा हवन गरिदिएर तपाईँहरू आनन्दमय भएर बस्नुहोस्। सबैले भन्नुहोस् उठ्ने होइन है, उठ्ने होइन है। एकजना उठ्यो भने अर्कालाई छेलिन्छ। फेरि सबैका मुखबाट भन्नुहोस्, शङ्ख घण्ट बजाउनु होला। हरि ओम। हरि ओम। हरि ओम। सपाद लक्ष्यवर्तिका के, सपाद लक्ष्यवर्तिका के। लक्ष्यवर्तिका जल्दै गरेका छेउमा गुरुजीले त्यो अग्निको ज्वालाले माथि असर हुन्छ कि हेर्नुपर्छ है। त्यहाँ अरू परपर पनि दाजुभाइहरूले विचार गर्ने होला। लक्ष्यवर्तिकाको अलि टाढा एउटा केही टपरहरू राख्नुहोस् र त्यहाँनेरि पूजा गर्ने ज्वालाको। हरि ओम स्थिरो भव विढङ्गा शुभवार सर्वन्न प्रफुर्भव सुखदस्त्वमग्निः पुरी खवाहणः दिवि पृष्ठो अग्नि पृथिव्यां पृष्ठो विश्वाओ खदीरा विवेश वैश्वानरः सहसा पृष्ठो अग्नि सन्नो दिवा सरिगस्पातु नगतम् नमोस्तनन्ताय सहस्रमूर्तये सहस्रपादाशिशिर्भुर्भावे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटियुगधारिणे नमः। हरि ओम। सहस्रशीरेखा पुरुषा। पिलानी पानीमा हात चोमेर यसो आह्वान गर्ने। पाद्य अर्घ्य आचमनीय स्नानीय त्यो टपरामा चाहिँ चढाउने ल। हरि ओम। सहस्रशीरेखा पुरुषः सहस्राक्षः सहस्रपाद सभूमिगुं सर्वति स्मृत्वा यतिशतशाङ्गुलं मा पुरुषये वेदगुं सर्वं जद्भूतं जक्षभाव्यम् हुतामृतत्वशेषानो जदन्नेनातिरोहति तावानस्य महिमा जायांस पुरुषः पादोऽस्य विश्वभूतानि